I too feeling very bored. So I want to Sony ara basira chhes. Kam choni ali chita chala ani euta kura sun ta hasto na kuni ta ma hajar ara phera sakchu bujhes. Hajur gardai ta chhu ni. Mukh mukhe lachhes. Ani euta kura sun chitis la school jana dhila bhaisako chita tayar par. आंटी तब मम डैड को कुरा देखि चिंता नलिनु सब को छोरा छोरी आपको आमा बुआसंग स्कूल जान तर मो आमा बुआसंग स्कूल जान मन लाग्छ तर वहाँस समय नहीं छैन एउटा कुरा सुन्नु तपाई पनि यो यो नकुनीको कुरा सुनेर छिटिस पनि सारे मुखमुखे लाग्ने भएको छ यसलाई होस्टेल राख्नु पर्छ कि क्या हो छिटो जा थैंक यू Thank you.
के गर्छु मेरो पर्दै हाल्छु म सक्दिन भन्छु म छिटो पर्दै हाल्छु म सक्दिन जी सक्दिन भन्छु म गन म दाइ मिस्दै कि भात पकाउँछु म पकाउँदिन पनि मिस्दिन पनि भन्छु म के भनि सुनेछु म त्यही भने सुनिन तर घुर्दै खसाइदिउँछु लु खसा त भन्छु म खसाइदिनु भन्छु म लु त Thank you.
परंतु नेपाली भाषा में लिखे थे डिस्को जानुहुन्थ्यो अनि अबेर घर आउनुहुन्थ्यो दसैँको बेला पनि मम्मी बुवा झगडा गरेर मम्मी कता जानुभयो र मेरो निधारै खाली भयो ओह सरी आइ एम सरी थिसिस आई नट वान्ट टु हर्ट यु थ्याङ्क यु No, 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 no
Thank you.
तामाङ टु कम अन द स्टेज Yeah.
उहाँले आफ्नो प्रस्तुति लिएर गइसकेकी छन् र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग परै मात्रै ¡Gracias!
मत अथवा आफ्नो अंक
हाम्रो सभापति ज्यू अथवा यस कार्यक्रमको सभापति ज्यू अथवा हाम्रो विद्यालयको प्रिन्सिपल सरलाई उपलब्ध गराइदिनु होला। त्यस पछाडि अभिभावक ज्यूहरूले पनि जम्मा दुईवटा एकजना व्यक्ति बराबर दुईवटा चिट पाउनुहुनेछ। म यस विद्यालयमा कक्षा 8 मा अध्ययन गर्छु। आज यो कार्यक्रममा मैले एउटा गीत गाएको छु। यदि तपाईँहरूलाई मेरो गीत मन पर्यो भने मलाई भोट दिनुहोला। तपाईँहरूको एउटा अमिलो भोटले पनि मलाई राम्रो हुन्छ। म आइडलमा पुग्न सक्छु। थ्याङ्क यू अर्जुन पौडेल। मेरो म कक्षा 9 पढ्छु। मैले आज एउटा गीत गाएको थिएँ। हजुरहरूलाई त्यो गीत मन पऱ्यो भने मलाई हजुरहरूको अमूल्य भोट दिनुहोला। म हजुरहरूबाट केही आशा गर्दछु। थ्याङ्क यू बहिनी। सपना गजमेर नाम वन्दना दाहाल। नमस्ते एन्ड गुड आफ्टरनुन। म वन्दना दाहाल क्लास 10। मैले पानी मिठो भन्ने गीत गाएको थिएँ। यदि हजुरहरूलाई मेरो गीत मन पऱ्यो भने प्लिज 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 मलाई भोट दिनुहोस्। थ्याङ्क यू। थ्याङ्क यू फर वन्दना दाहाल। एलिना थबलिया। नमस्ते म क्लास 8 एलिना थपलिया। यदि तपाईँहरूलाई मेरो गीत मन पऱ्यो भने हजुरहरूको अमूल्य भोट दिनु। धन्यवाद। थ्याङ्क यू। नाम तुलसी बस्नेत। मेरो नाम तुलसी बस्नेत। म क्लास 6 पढ्छु। हजुरहरूलाई मेरो गीत मन पऱ्यो भने मलाई भोट दिनु दिएर राजी गाइडल बनाइदिनु होला। थ्याङ्क यू। थ्याङ्क यू भाइ। र गायनतर्फका प्रतियोगीहरूले आफ्नो अमूल्य भोट मागेर यहाँ स्टेजबाट बिदा भइसकेका छन्। त्यसै गरी अब नृत्यतर्फका हामीसँग 5 प्रतियोगी थिए। कारणवश आज 1 प्रतियोगीले आफ्नो प्रस्तुति देखाउन सक्नु भएन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र 4 प्रतियोगी यहाँ उपस्थित हुनुहुन्छ र क्रमैसँग म उहाँको परिचय पनि गराउनेछ र उहाँहरूले आफ्नो अमूल्य भोट पनि माग्नुहुनेछ। र बहिनी बिजु सुब्बा। मेरो नाम बिजु सुब्बा। अघि भर्खरै मैले पानी मिठोमा मैले आफ्नो नृत्य प्रस्तुत गरेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो? तपाईँहरूको इच्छा अनुसार मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद बहिनी बिजु सुब्बा। गुन्जा मल्ल। नमस्कार सबैजनालाई। मेरो नाम गुन्जा मल्ल। मैले माइती घर भन्ने गीतमा डान्स गरेको थिएँ। मेरो डान्स मन पऱ्यो भने मलाई प्लिज भोट गरिदिनु होला। थ्याङ्क यू। धन्यवाद बहिनी। र पिङ्की राजवंशी बहिनीको नाम छ परिचय दिने। हजुरहरूलाई मेरो नमस्कार। र मेरो नाम पिङ्की राजवंशी हो र म कक्षा 8 पढ्छु। आज मैले एउटा हिन्दी गीतमा आफ्नो नृत्य तपाईँहरू सामु ल्याएको थिएँ। त्यसैले हजुरहरूलाई मेरो नृत्य मन पऱ्यो भने मलाई भोट दिनुहोस्। यही नै मेरो तपाईँहरूकोबाट आशिष्ठ। धन्यवाद। धन्यवाद बहिनी पिङ्की राजवंशी। त्यस्तै गरेर अन्त्यमा बहिनी सुनिता राई आफ्नो परिचय सहित आफ्नो भोट माग्दैछन्। आदरणीय आमा बुबा दिदी बहिनी तथा मेरा साथीहरू, मेरो नाम सुनिता राई हो। म मेरो नृत्य तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया मलाई भोट गरिदिनु होला। धन्यवाद। धन्यवाद। रासै फुल्यो रासै फुल्यो बनैमा मेरो मन झुल्यो बनैमा रासै फुल्यो रासै फुल्यो बनैमा।
झुटो नगरेर माया साथैकै हो भाइ कायो कायो के खाएको सिले तिम्रो नाम मेरो नाम लेखियो म सिले कायो कायो के खाएको सिले मेरो माया लेखियो म सिले बैसैमा मर्छु पो क्यारे बन सोल्टी बारम्बार नडाडी बन सोल्टी बारम्बार नडाडी काली चोयाको डोको सानो माया ओतो लगाउने दैसैमा मर्छु पो क्यारे मन सोल्टी बारम्बार नडाडी मन सोल्टी बारम्बार नडाडी पानी मुनि दस पैसा टल्केको तिम्रो छोरी आँखासँग पल्केको पानी मुनि दस पैसा टल्केको तिम्रो छोरी आँखासँग पल्केको पैसैमा मर्छु पो क्यारे मन सोल्टी बारम्बार नडाडी मन सोल्टी बारम्बार नडाडी पाटो किने सुपारी किनिन दाइलाई चिने भाउजूलाई चिनिन पाटो किने सुपारी किनिन दाइलाई चिने भाउजूलाई चिनिन पैसैमा मर्छु पो क्यारे मन सोल्टी मर्छु पो क्यारे बन सोल्टी बारम्बार नडाडी आधा कुरालाई फेरि कम्प्लिट गर्दा त के थियो भन्ने मनमा कौतूहल जाग्छ।
त्यसै कारण सुरुदेखि नै म आज फेरि त्यो मेरो जोक्सलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु र मेरो यो जोक्सको है हँस्यौली ठट्टा म फेरि पनि रिक्वेस्ट गर्छु हाँस्न उठे पनि यो नबुझे पनि अलिकति हाँसिरी चाहिँ दिनुहोस् होला है हाँसी चाहिँ दिनुहोस् यो मेरो सबैप्रति रिक्वेस्ट छ र मेरो टपिक थियो कमन सेन्स अस्ति म इङ्ल्यान्ड पुगिसकेको थिएँ हुन त इङ्ल्यान्ड जाँदै थिएँ इङ्ल्यान्ड जानुको लागि धेरै टाइम लाग्छ धेरै हप्ता दिन भयो आज त म इङ्ल्यान्ड पुगेरै छाड्छु भन्ने म वाचा गर्दै मेरो यो प्रस्तुति अघि बढाउन चाहन्छु र दुईजना साथीहरू थिएछ है दुईजना साथीहरू बाटोमा कुरा गर्दै जाँदै थिएछ र त्यो दुईजना साथीहरू चाहिँ हाम्रै नेपालको नि फेरि यो याद राखिराख्नुहोस् हाम्रो नेपालको दुईजना साथीहरू जाँदै थिएछ जाँदै गर्दाखेरि तिनीहरू अलिकति चम्चे खालको अलिकति बाठ्य यो सेन्स चाहिँ मजाको भएको नि उनीहरू जाँदै थिएछ अरे जाँदै गर्दाखेरि चाहिँ उनीहरू कुरा गर्दै थिएछ अरे वाउ त्यो नेपालमा बसिराखेको मान्छे थियो नेपालको नेपालीहरूसँग त्यो दुईजना मान्छे चाहिँ इङ्ल्यान्डको थिएछ र इङ्ल्यान्डकोहरू चाहिँ कुरा गर्दै जाँदै थिएछ इङ्ग्लिसमा गरेको थियो नि तर नेपालीमा आज म भन्दैछु है उनीहरूले चाहिँ के भन्दै थिएछ अरे वाउ नेपाल त कस्तो एडभान्स कन्ट्री रहेछ हौ सानो भए पनि कति एडभान्स कन्ट्री हो है आम्मामा तर हाम्रो नेपालको यो नेपालमा चाहिँ नि अलिकति कमन सेन्स भन्ने चाहिँ छैन रहेछ भनेर भनेछ है अब नेपालको मान्छे त्योनिर अब सुनिराखेको एकजना चम्चा एकजना बाठो खालका थिएछ उसले चाहिँ पुइ हाम्रो नेपालमा कमन सेन्स छैन यो के भनेको भन्दैछ उनीहरू दुईजना मान्छेले पनि के कुरा गर्छ भन्दाखेरि यदि यो नेपालमा पनि कमन सेन्स भएको भए हाम्रो इङ्ल्यान्ड जस्तै हुन्थ्यो नि यो नेपाल कन्ट्री पनि भन्दैछ त्यसो भन्दाखेरि चाहिँ त्यो चम्चा अलिकति बाठे मान्छेले चाहिँ अब उसलाई चाहिँ एक्साइटेड भयो चाहिँ यो कमन सेन्स भन्ने कुरा के हो त्यही कारण उसले चाहिँ खुर्र कुदेर एउटा मिटिङ कल गरेछ सबैलाई बोलाएछ सबैलाई बोलाएपछि चाहिँ भनेछ हाम्रो नेपाललाई पनि इङ्ल्यान्ड जस्तै बनाउनु पर्छ त्यही कारण हाम्रो नेपाललाई इङ्ल्यान्ड जस्तो बनाउनुको लागि चाहिँ यहाँनिर कमन सेन्स भन्ने कुरा चाहिँ छैन रहेछ त्यो कुरा चाहिँ इङ्ल्यान्डमा पाउँदो रहेछ र हामी सबैले अलिकति कन्ट्रिब्युट गरेर कलेक्सन गरेर दुई चार पैसा कलेक्सन गरेर त्यो कमन सेन्स चाहिँ हाम्रो नेपालमा ल्याउनु पर्छ भनेछ अब सबैजना रेडी है इङ्ल्यान्डमा बस्दो नेपाललाई इङ्ल्यान्ड बनाउनु पाए क्या खोज्नु होइन र हामी पनि कन्ट्रिब्युट गर्छौँ त्यही कारण चाहिँ सबैले दुई चार सय पाँच सय हजार हुनेलाई धेरै धेरै गरेर कलेक्सन गऱ्यो त्यहाँदेखि अब डेट फिक्स गरेर पछि हिँडेछन् इङ्ल्यान्ड गएछन् जान्छ अरे इङ्ल्यान्डमा पुग्यो अब कमन सेन्स ल्याउनुको लागि इङ्ल्यान्ड गइरहेको छ यतापट्टि यहाँ नेपालको मान्छेहरू सबैजना कहिले आउँछ भनेर पर्खिरहेछ साथीहरू सुन्नुहोस् है र पर्खिँदै त्यो साथी चाहिँ इङ्ल्यान्ड पुगेछ इङ्ल्यान्डमा पुगेर बल्ल जान्छ खुरुरु कुदेर माथि हेर्छ देख्दैन केही पनि फेरि वर जान्छ केही पनि देख्दैन इङ्ल्यान्डमा र एकजना मान्छेले चाहिँ त्यति बेला चाहिँ हेलो भाइ के खोज्दै हुनुहुन्छ तपाईँ भनेर सोधेछ हजुर यहाँनिर कमन सेन्स भन्ने कुरा चाहिँ पाउँछ अरे त्यही कारण म यो लिउनको लागि आएको भनेछ त्यो मान्छे त छक्क परेर गरेर हाँसेछ हाँस्दाखेरि अब भाइ कमन सेन्स भन्ने कुरा सजिलो छ त्यसलाई कुनै पैसा लाग्दैन भनेर भन्दाखेरि चाहिँ त्यो के हो भने सित्तैको माल पाएपछि झन् खुसी भएछ ओहो यो कमन सेन्स त त्यसै पाउने सित्तैमा पाउने भनेर खुसी भएपछि चाहिँ उसले त्यो के हो त हजुर मलाई पनि बताइदिनुहोस् न भनेर सोधेछ सोद्धाखेरि ए एकदमै सजिलो छ हेर्नुहोस् म ड्राइभिङ गर्दैछु मेरो दुईजना छोरा छ एकजना छोरा र एकजना छोरी दुईजना सन्तान छन् र मलाई कसैले त्यो सोध्यो भने तिम्रो त्यो छोरा र छोरीको आमा बाउ को हो भन्यो भने त म भन्नु पर्दैन भनेर भनेछ त्यो त सजिलो कुरा त्यो चाहिँ कमन सेन्स हो भनेर भन्दाखेरि खुसी भएर अब नेपाल फर्किनै पर्यो नेपाल फर्केर पछि आयो कमन सेन्स ल्यायो सबैले वाउ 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 तालीको सुरमा उसलाई स्वागत गरियो
गरेपछि आएपछि त सबलाई फेरि मिटिङ कल गरेछ र साथीहरू भनेछ, साथीहरू त्यो कमन सेन्स भन्ने यति साह्रो सजिलो कुरा रहेछ, मैले त त्यसैमा पाएँ नि अब भनेर भनेछ। र उसले फेरि यसरी नै मिटिङ कल गरेर भनेछ कि म तपाईँहरू माझमा एउटा प्रश्न गर्छु, त्यो प्रश्नको जवाब तपाईँहरूले दिनुपर्छ मलाई भनेछन्। अनि त्यही प्रश्न रिपिट गरेछ, मेरो दुईजना छोराहरू, एकजना छोरा र एकजना छोरी छन्, त्यो छोराछोरीको आमा बाउ को हो भनेर उसले प्रश्न गरेछ। त्यति बेला सबजना साइलेन्ट मग्नु भएन, अह सकेनौ आन्सर दिन सकेनौ, कसैले सक्नुहुन्न सकेनौ। त्यति बेला त्यो मान्छेले बोल्ली एकदम छाती फुकाएर भनेछ, मेरो दुईजना छोरा छ, एकजना छोरा र एकजना छोरीको बाउ चाहिँ इङ्ल्यान्डमा ड्राइभिङ गर्दै थियो भनेछ। बुझ्नुभयो, मेरो छोराछोरीको बाउ चाहिँ इङ्ल्यान्डमा ड्राइभिङ गर्दै थियो भनेर भन्नु, बुझ्नु भयो। र थ्याङ्क यू, यो चाहिँ नेपाली भयो है। वी अलमोस्ट आर एजुकेटेड सो द्याट आई वान्ट टु से अ स्मल इङ्ग्लिस जोक्स, इट्स फर स्पेसली फर द स्टुडेन्ट्स। फादर एन्ड सन, वान फादर वान वान सन, दे वर डिस्कसिङ इच अदर, नेपालीमा भन्छु है, बाउ र छोरा चाहिँ मजाले बात गर्दै थियो अरे। फादरले भन्नुभएछ अरे, हेलो सन, आफ्टर आई बिट यु यु नेभर गेट एन, हाउ यु कन्ट्रोल युर एङ्गर भनेर बाउले सोध्नु भएछ छोरालाई। छोराले भन्दाखेरि चाहिँ छोराले चाहिँ यसो सोचेर, ड्याड आई स्टार्ट क्लिनिङ टोइलेट सिट भनेछ। बाउ त सरप्राइज, फेरि बाबाले भन्नुभएछ हाउ डज द्याट सेटिस्फाई यु भन्दाखेरि चाहिँ छोराले भनेछ, आई युज युर टु ब्रस। थ्याङ्क यू भेरी मच। अर्जुन गोले र अनिता स्टेजमा आउनुहुँदैछ, उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ। छोरा राम्रोसँग आफ्नो काम पुरा गर्नु है, यो गाउँमा हरेक असहाय अपाङ्ग दुखी पीडितहरू छन्, उनीहरूको उद्धार गर्नु, अनि यो गाउँमा कति दुःखमा परेका छन् उनीहरूलाई सहयोग गर्नु। यो संसारमा सहयोगभन्दा अरू ठुलो धर्म केही हुँदैन, आफ्नो काम पुरा गर्नु है। हुन्छ आमा, म तपाईँले भने जस्तै गर्छु, तपाईँको आशा म कहिले पनि निराश पार्दिनँ आमा। कस्तो मजा आयो, हामीले त पाएकै छैन त भाइ, खायो एउटा सुन न क्षितिज, एउटा प्रब्लम छ क्या हामीसँग, हामीसँग अभाव छ क्या, पैसा चाहिएको छ, तिमी त धनी मान्छे, अब तिमीले हामीलाई पैसा दिनु पर्यो क्या, त्यो हामी सप्लाई गर्नको लागि हामीलाई पैसा चाहिन्छ, दिनु पर्यो। मसँग कहाँ पैसा छ त, मेरो त बाउको दराजमा पो छ त, मैले कसरी झिक्नु त्यहाँदेखि, एउटा सोलिड आइडिया छ क्या, त्यो झिक्न पनि सोलिड आइडिया छ एउटा, भन्नु बाउ डिस्को गएको बेला तिमी हामी सबै भएर जानुपर्छ, अनि त्यो खोरेर पैसा ल्याउनु पर्छ। Thank you.
सिम फाइभको भाव के छ भने समयलाई दाँडा काटेको र जीवन बुढेसकालतर्फ उक्लेको पत्तै नहुँदो रहेछ। आज भुवन असल डाक्टर बनी अमेरिकाबाट आफ्नो घर गाउँमा सेवा गर्न फर्केको छ। अस्पताल खोलेर समाजको सेवा गर्दैछ भने क्षितिज आफ्नो बाबाआमाको अस्मिताको बाबाआमाको घुर बाबाआमाको अस्मिताको ख्यालै नगरी जीवनको दोधारमा मर्नु र बाँच्नु भई बाटामा लडिरहेको छ। हेरौँ अब आमाको आमाको आशीर्वाद। अमै भूमिका यो त क्षितिज होइन र क्षितिज बाबु होइन र हो त क्षितिज क्षितिज बाबु क्षितिज बाबु भूमिका जाऊ त भुवन दादालाई फोन गर। हेलो भुवन दादा यहाँ क्षितिज दादा साह्रै हुन्छ आउनु त। क्षितिज बाबु क्षितिज बाबु क्षितिज बाबु क्षितिज बाबु एक्सक्युज मी बाटो छोडिदिनुहोस् बिरामीलाई। मेडिसिन मेडिसिन लेख न एन्टिबायोटिक एन्टिबायोटिक दिनु ल उसलाई अनि भिटामिन अनि अरू भएको औषधिहरू अनि तिमी क्षितिजको प्यारेन्ट्सलाई फोन गर हामीसँग आएर। हेलो दबाईहरू छैन दबाईहरू छैन यही एन्टिबायोटिक दिँदा कसो होला। हेलो सकेसम्म छिटो गर न। हुन्छ हेलो कन्काई हस्पिटल क्षितिजको बाबा मम्मीलाई पाऊँ न। उहाँ क्षितिज साह्रै हुनुहुन्छ उयो इमर्जेन्सी वार्डमा राखेको छ हजुरहरू छिटो आइहाल्नुहोस्। क्षितिज खोइ छोरा क्षितिज तिमीलाई के भयो छोरा उठ न उठ। क्षितिज यो तिमीले के गरेको के हो तिमी रिल्याक्स अङ्कल आन्ट नाउ इज आउट फ्रम डेन्जर। मेरो आमा र बहिनीले उसलाई सही समय समयमा ल्याएर ठिक्क उपचार मिलेको छ। यदि मेरो आमा र बहिनी नहुनुभएको भए क्षितिजलाई जे पनि हुन सक्थ्यो। बहिनी मलाई माफ गरिदेऊ तिमीलाई मैले बहिनी मलाई माफ गरिदेऊ तिमीले कति दुःख कष्टहरू भोग्नु पर्यो तिमीलाई मैले कति हेला गरेँ र तिमीले चुपचाप सहेर बस्यौ बहिनी मलाई माफ गरिदेऊ बहिनी। दिदी यो सबै समयको खेल हो तपाईँ हार नमान्नुहोस्। अब तपाईँको छोरालाई आफ्नो बाटोमा ल्याउने कोसिस गर्नुहोस् उसलाई राम्रो मान्छे बनाउनुहोस् अनि ऊ राम्रो मान्छे बनेपछि भुवन जस्तै डक्टर हुन डक्टर होस् भुवन जस्तो आफ्नो खुट्टामा उभिने प्रयास गर्न सिकाउनुहोस् है दिदी। आमा बाउ तिनी नै हुन् जसले आफ्नो छोराछोरीलाई उचित उचित ठाउँमा पुर्याउन सक्छन् र अनुशासित पार्न सक्छन् र छोराछोरी पनि तिनीहरू नै हुन् जसले आफ्नो आमा बुवाको आज्ञा पालना गर्छन्। यही नै हो हाम्रो आमाको आशीर्वाद आमाको आशीर्वाद। धन्यवाद एकाङ्की नाटकका लागि। र यसमा के देखाउन खोजिएको थियो भने एउटा गरिब आमा जो चाहिँ अर्काको घरमा दुःख गर्छिन् दिन रात कष्ट गर्छिन् अर्काको दुःखेसो सहेर आफ्ना छोराछोरीहरूलाई एउटा महान व्यक्तित्व बनाउँछन् डक्टर बनाउन सफल हुन्छन्। त्यस्तै डिस्को राति डिस्को डान्समा जाने धनी बाउ र त्यसका धनी बाउका छोरा
चाहिँ जो चाहिँ एउटा ड्रग्समा कुलतमा भुलेर चाहिँ बाटोमा सडकमा लडिरहेको अवस्थामा भेटिन्छन् र उसलाई पुनः त्यही गरिब आमाको छोरा जो चाहिँ नोकर बसेर आमाले नोकर अर्काको घरमा नोकर गरेर चाहिँ पढाइन् बढाइन् र पछि डक्टर बनाएर विदेशको पढाइ सकेर आएर त्यही डक्टर भएर उसले चाहिँ उपचार गर्न सक्यो र धन सम्पत्ति त वास्तवमा केही होइन विवेकता विवेकशीलता नै सबैभन्दा ठुलो कुरो हो र आमाको आशीर्वाद नै ठुलो कुरो हो भन्ने सन्देश यस नाटकमा देखाउन खोजिएको थियो र सकेसम्म हाम्रा भाइ बहिनीहरूले यस्तै प्रस्तुति पनि यहाँनिर देखाएर गइसकेका छन्। मेरो नाम उमा श्रेष्ठ हो, अर्जुन धाराई काफीकिला। मेरो नाम नन्दा आचार्य हो, सैनिक चार तिन। धन्यवाद सबैजनालाई। मेरो नमस्ते, म तारा घटीवडा खुदारी गाविस वार्ड नम्बर 21 नयाँ घर। धन्यवाद निर्मला बास्तोला, अर्जुन धाराई। धन्यवाद उमा पोखरेल, अर्जुन धारा तिन बाङ्गुवाई। धन्यवाद धन्यवाद। प्रोग्राम पनि सकिसकेको छ र प्रथम हुनुभयो, प्रथम प्रतियोगीको नाम नेत्रा भट्टराई, हाम्रो अभिभावक, यस विद्यालयको अभिभावक नेत्रा भट्टराईज्यूलाई यहाँ प्रथम पुरस्कार लिनको लागि स्टेजमा आउनुभयो, म अनुरोध गर्दछु। त्यसै गरी नेत्रा भट्टराईज्यू उहाँलाई प्रिन्सिपल सरबाट पुरस्कार वितरण गरेको हुन्छ। त्यसै गरी मायाको चिनो लिदिनको लागि सोमनाथ पोखरेलज्यू, जोरदार ताली सर, धन्यवाद। र यसरी नै अब हाम्रो कार्यक्रमको हामी अन्तिम चरणमा पुगिसकेका छौँ र पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा बस्नको लागि अनुरोध गर्दछु, यतातत्र उभिएर हामीलाई अनुशासनको अतिथिज्यू अनि प्रबन्धक निर्देशकज्यू अनि मेरा शिक्षकवर्ग अनि मेरा धेरै टाढाबाट पाल्नुहुने अभिभावकज्यूहरूमा म यस विद्यालयको प्रिन्सिपलबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कारण यति बेरसम्म तपाईँहरूले धैर्य धारण गरेर घाममा पोलिएर गर्मी खपेर जुन धैर्यका साथ आजको यस कार्यक्रमलाई सफल बनाइदिनु भयो, यसको लागि अझै अझै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्ने कुरा त मेरो शिक्षक नन्दलाल पराजुलीज्यूले सबै कुरा भनिसकिहाले। त मैले अब भन्नुपर्ने जुन उत्सुकता तपाईँहरू माझमा छ त्यसलाई खुल्ने समय आइसकेको छ। स्टेजमा आइदिनु हुन भने अनुरोध गर्दछु। तुलसी बस्नेत फ्रम क्लास 6, यी पाँचजना सिङ्गरहरू मध्येमा सिर्फ एकजनालाई चुन्नेछौँ। सायद मभन्दा पहिला नै तपाईँहरूलाई थाहा भइसकेको छ होला को राइजिङ आइडल हुने हो, त तपाईँहरू नै भनिदिनुहोस् को राइजिङ आइडल भयो। यो राइजिङ आइडलमा हामीले शिक्षक तर्फबाट चारजना जज लिएका थियौँ, हुनसक्छ जजले पनि राम्रो जज नगरिदिएला भनेर हामीले यो एसएमएस भोटिङ बक्स पनि राखेको थियौँ, जसबाट हामीले साँचो एकदम सठिक मतगणना र जजहरूको निर्णयलाई मिलाएर आज सिङ्गिङ तर्फबाट भएको छ तुलसी बस्ने। पालो आयो डान्सिङ तर्फको राइजिङ आइडल चुनिने।
सबैले आफ्नो कला देखाएका थिए। जा मल्ल फेरि पनि म यहाँहरू यति गर्मीमा यसरी बसिदिनु भयो धन्यवाद। सिङ्गिङ तर्फमा पुट योर ह्यान्ड्स टुगेदर जोरदार तालीले सम्मान गरौँ हाम्रो भाइ तुलसी बस्नेतलाई। त्यसै गरी यता फर्काउन नृत्यतर्फ बहिनी गुन्जा मल्ललाई बेजोड तालीले सम्मान गरौँ। हुन त पढिदिनु भयो भने उहाँहरूको हौसला बढ्छ, फेरि पनि यस्ता आइडलहरू जित्ने प्रयास गर्नुहुन्छ। सो फेरि पनि एकपल्ट मजाले थपडी मारिदिएर स्वागत गरिदिनु होला भन्दै आजको त्यसै गरी हाम्रो कार्यक्रममा आज पाहुनाका रूपमा प्रस्तुत भएर आफ्नो एउटा नृत्य प्रस्तुत गरिदिने बहिनी अस्मिता पोखरेल एलिना पोखरेल बहिनी जो चाहिँ उर्लाबारी मोरङबाट आउनुभएको थियो, उहाँले पनि हाम्रो साँच्चै राम्रो प्रस्तुति देखाएर जानुभएको छ। बहिनी एलिना पोखरेललाई दिएको थिए। त्यसैले हाम्रो प्रत्येक शुक्रबारको दिन प्रत्येक त नभनौँ, तिन तिन महिनामा प्रत्येक टर्म पछाडि बुक्स र नोटबुक्सको एक्जिबिसन प्रदर्शन गर्ने, यसरी सबैले कसले राम्रो कपी राख्छ, कसले राम्रो बुक्स राख्छ, कसले कभर गरेको छ, कसले बुक्सलाई राम्ररी हेरचाह गरेको राम्ररी राखेको छ, उनीहरूकोलाई पनि हामी प्रत्येक क्लासबाट रक्षा राई फ्रम टुबी ताली दिन बन्दै छैन गरौँ तालीले हाम्रो अंशिका गोले फ्रम क्लास थ्री बी अंशिका गोले गोले प्रदेश चौहान फ्रम वान बी उसले साह्रै राम्रो कपी किताबको हेरचाह गरेको छ। अर्को छ अनुराग श्रेष्ठ फ्रम क्लास लक्ष्य चुन्ने छौँ हामी सबको माझ विवेक तामाङ सुषमा थापा त्यस्तै प्रकारले क्लास नाइनबाट सुरज तामाङ सेजल काफलेको एउटा प्रस्तुति रहेको थियो, अप्रतियोगीका रूपमा रहेको थियो र उसलाई पनि पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु र बेजोड तालीले सम्मान गरौँ बहिनी सेजल काफलेलाई। देशलाई दिएर मरौँ अब देशले सन्तति भन्न